फेरि नयाँ तिमीहरू सबै म्युट गरेर बस। मैले स्टार्टिङबाटै फेरि गरेँ है त्यसलाई तिमीहरूको यही तत्त्वहरूको परमाणुको चाहिँ हामीले इलेक्ट्रोनहरू कसरी रहेको हुन्छ भन्ने कुरालाई यहाँ जानकारी दिन खोजिरहेको छौँ। मैले अघि पनि त्यही कुरा गरेँ र अहिले पनि यही कुरा गर्दैछु, जसमा तिमीहरूले के देख्छौ यहाँ भन्दाखेरि एउटा परमाणुमा चाहिँ जहिले पनि न्युक्लियस भन्ने हुन्छ र त्यो न्युक्लियसमा प्रोटोन र न्युट्रोन भित्रपट्टि केन्द्रमा रहेको हुन्छ। अनि त्यसभन्दा बाहिरपट्टि चाहिँ विभिन्न सेलहरू हुन्छन्, जसमा यो 7वटा सेलहरू हुन्छ, जसलाई हामी के एल एम एन ओ पी क्यू भनेर यसरी 7वटा इलेक्ट्रोन के अरे 7वटा चाहिँ यो सेलहरू देख्न सक्छौँ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 7वटा गरेर यो 7वटा सेलहरू यहाँ रहेका हुन्छन् र यही 7वटा सेलहरूमा इलेक्ट्रोनहरूलाई चाहिँ तत्त्वमा कतिवटा इलेक्ट्रोनहरू छ त्यो इलेक्ट्रोनको आधारमा बाँडफाँड गरिएको हुन्छ, जुन कुरा मैले यो तालिकामा पनि देखाइसकेका छु र जुन चाहिँ 2n² को नियमबाट आएको हुन्छ भनेर हामी बुझ्न सक्छौँ। भनेदेखि अब यहाँ हाइड्रोजन भन्ने एउटा तत्त्व छ, जुन हाइड्रोजन भन्ने तत्त्व छ, त्यो हाइड्रोजन भन्ने तत्त्वमा चाहिँ हामीले इलेक्ट्रोनको सङ्ख्या, प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या कति कति छ भन्ने कुरा बुझ्नको लागि चाहिँ त्यो तालिका जुन थियो तिमीहरूको त्यो तालिकामा हेरेर थाहा पाउन सक्छौँ, जुन कुरा मैले अगाडि पनि देखाइसकेँ होइन। यसमा हेर्ने हो भने चाहिँ हामीले एउटा तालिका यस्तो देख्छौँ, जुन तालिकामा तिमीहरूको कतिवटा इलेक्ट्रोनहरू कहाँ कहाँ रहेको हुन्छ भन्ने कुरा यो तालिकाले देखाउँछ भनेर मैले अगाडि पनि भनिसकेँ होइन। यो तालिकामा चाहिँ तत्त्वहरू दिएको छन्, यो तत्त्वहरूको आधारमा यो कुन नम्बर कतिवटा हो त्यो आधारमा इलेक्ट्रोनको सङ्ख्या कति कतिवटा हुन्छ भन्ने कुरा, जस्तो 1 2 3 4 5 6 7 8 9 10 यसरी 20वटा तत्त्वहरूको यहाँनिर चाहिँ हामीले टेबलमा इलेक्ट्रोनको सङ्ख्या रहेको देख्न सक्छौँ। र यो इलेक्ट्रोनको सङ्ख्या तत्त्व कुन ठाउँमा छ, 1 नम्बरमा छ 1, 2 नम्बरमा छ 2, 3 नम्बरमा छ 3 गरेर यसरी रहेको हुन्छ भने यो इलेक्ट्रोन जतिवटा हुन्छ त्यतिवटा नै प्रोटोनको सङ्ख्या पनि हुन्छ। यो 1 हुँदाखेरि यो पनि 1 हुन्छ, यो 2 हुँदा यो पनि 2, यो 3 हुँदा यो पनि 3, यसरी प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या जहिले पनि बराबर हुन्छ। भने अर्को के हुन्छ भन्दाखेरि यो प्रोटोनको सङ्ख्या जति छ त्यति नै पारमाणविक सङ्ख्या पनि हुन्छ। यो र यो यी बराबर छ, यहाँ 1 हुँदा 1, 2 हुँदा 2, 3 हुँदा 3, 4 हुँदा 4, यसरी प्रोटोनको सङ्ख्या र पारमाणविक सङ्ख्या पनि जहिले पनि बराबर हुन्छ। तर पारमाणविक पिण्ड भने यो चाहिँ प्रोटोन र न्युट्रोनलाई जोडेर ल्याएको हुन्छ। 1 + 0 हुँदाखेरि 1, 2 + 2 हुँदाखेरि 4, 3 + 4 हुँदाखेरि 7, यसरी चाहिँ यो प्रोटोन र न्युट्रोन जोडेर चाहिँ पारमाणविक भार आउँदो रहेछ। यो पनि हामीले अघिल्लो क्लासमा पढिसकेका छौँ। भने यो न्युट्रोनको सङ्ख्या चाहिँ प्रोटोनको सङ्ख्या अथवा इलेक्ट्रोनको सङ्ख्याभन्दा केही फरक हुन्छ, तर कतिपयमा बराबर पनि हुन्छन्, कतिपयमा चाहिँ यो फरक हुन्छ र फरक भएको आधारमा हामीले चाहिँ कण्ठ पार्नुपर्ने हुन्छ। अब सेम छ भनेदेखि सेम भइहाल्यो, नभएदेखि फरक जुनमा हुन्छ यो न्युट्रोनको सङ्ख्या जुनमा डिफ्रेन्स हुन्छ त्यो डिफ्रेन्स भएको ठाउँकोलाई चाहिँ कण्ठ गर्नु पर्छ। जस्तो हाइड्रोजनमा एउटा इलेक्ट्रोन एउटा प्रोटोन तर 0वटा न्युट्रोन, अनि हिलियममा 2टा इलेक्ट्रोन 2टा प्रोटोन हिलियममा 2टा इलेक्ट्रोन 2टा प्रोटोन अनि न्युट्रोन पनि 2वटा नै, यो बराबर छ। त्यसैले यसबाट हामीले के भन्न सक्छौँ भन्दा यो जोड सङ्ख्या भएका जति पनि तत्त्वहरू छन् 2 4 6 8 10 भन्ने, तिनीहरूको चाहिँ प्रोटोन न्युट्रोन इलेक्ट्रोन सबै बराबर हुन्छ, 1 2वटा बाहेकै, फेरि 1 2वटा फरक पनि छन्। तर धेरै जसोमा चाहिँ जोड सङ्ख्या भयो भने सबै यो न्युट्रोनको सङ्ख्या बराबर, जस्तो कि यहाँ 2 हुँदा यो पनि 2, यहाँ 4 हुँदा यो चाहिँ एउटा फरक छ है, यो मैले अघि पनि भनिसकेँ। 6 हुँदा यहाँ 6, 8 हुँदा यहाँ 8, 10 हुँदा यहाँ 10, 12 हुँदा 12, 14 हुँदा 14, 16 हुँदा 16, यसरी प्राय जोड सङ्ख्याका चाहिँ न्युट्रोनको सङ्ख्या बराबर हुन्छ। तर बिजोड सङ्ख्या हुँदा यहाँ 1 हुँदाखेरि 0 भयो भने
यहाँ 3 हुँदाखेरि 4 भयो, यहाँ 5 हुँदाखेरि यहाँ 6 भयो, यहाँ 9 हुँदाखेरि यहाँ 10 भयो। यसरी बिजोड सङ्ख्या यदि इलेक्ट्रोनको छ भने त्यस्तो बेलामा चाहिँ यो न्युट्रनको सङ्ख्या 1 थपिएर जोड हुने गर्छ है। प्रायः है, प्रायः फेरि यो सबैमा लागु हुन्छ भन्ने छैन, किनभने हाइड्रोजनमा हेर्ने हो भने यहाँनिर 1 घटेर आएको छ, 0 1 थियो, 1 घटाएर 0 भयो। तर यहाँ 3 हुँदाखेरि चाहिँ 1 जोडेर 4 भयो हैन। अनि यहाँ 7 हुँदा फेरि 7 भयो, यो 7 हुँदा 7 हुने पनि एउटा हुँदो रहेछ। अनि जोरमा यी 4 हुँदा 5 पनि हुँदो रहेछ। अनि अर्को 1 हुँदा 0 पनि हुँदो रहेछ। यस्तो कुरालाई चाहिँ कन्ठ गर्नु पर्यो, फरक कुरालाई। तर अरू जुन चाहिँ अब हामीले 10 नम्बरमा के छ भने 10 हुन्छ, सबै 10 10 10 10 नै हुन्छ भन्ने बुझ्नु पर्यो। अनि प्राय बिजोरमा चाहिँ 11 हुँदा 12 हुन्छ, 13 हुँदा 14 हुन्छ, 15 हुँदा 16 हुन्छ भने 1 थपिएर आउँदो रहेछ भन्ने बुझ्नु पर्यो। जनरल बुझाइ चाहिँ यो हुनु पर्यो है, सामान्य बुझाइ चाहिँ यो भयो। तर सबैमा फेरि त्यही कुरा लागु हुन्छ भन्ने कुरा चाहिँ छैन। यसरी हामीले यो कुरालाई देख्न सक्दा रहेछौँ। भनेदेखि अब हामीले अर्को कुरा के हेर्नु छ यहाँ भन्दा यो केएलएमएनमा चाहिँ कति कतिवटा इलेक्ट्रोनहरू हुन्छ भन्ने कुरा बुझ्नको लागि पनि हामीले यो अगाडि भएका कुराहरू जुन हाइड्रोजनको कुरा गऱ्यौँ, हामीले हाइड्रोजनको कुरा गर्दै थियौँ। यो हाइड्रोजनमा अब इलेक्ट्रोन कसरी रचना गरिएको हुन्छ भन्ने कुरालाई हेर्ने हो भने यहाँ हामीले के देख्छौँ भन्दाखेरि हाइड्रोजनमा इलेक्ट्रोन 1, प्रोटोन पनि 1 र न्युट्रोन चाहिँ 0, जुन कुरा तालिकाबाट हामीले कन्ठ पारेको हुनु पर्यो। अब यसलाई इलेक्ट्रोन विन्यास गर्दाखेरि चाहिँ जम्मा यसको इलेक्ट्रोन एउटा छ, अनि त्यो एउटा भएको भएर यो के सेलमा चाहिँ जम्मा एउटा इलेक्ट्रोन राख्दिने। यसरी अगाडि बढ्दाखेरि हामीले इलेक्ट्रोनको अब परमाणुको रचना गर्नु पर्यो भने यसरी गर्न सक्छौँ। बिचमा न्युक्लियस हुने गर्छ, त्यो न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुने भयो। अब प्रोटोनको सङ्ख्या चाहिँ नि 1 र न्युट्रोनको सङ्ख्या 0 भएको कारणले गर्दा यहाँ हामीले p बराबर 1 र n बराबर 0 भनेर लेख्छौँ। भनेदेखि अब यसको अर्बिट अथवा सेल भन्ने हो भने यो के सेल भयो। यो के सेलमा अब यहाँ एउटा मात्र इलेक्ट्रोन छ, त्यसैले यो एउटा मात्र इलेक्ट्रोन हामीले यसरी राख्छौँ। यसरी हाइड्रोजन इलेक्ट्रोनको रचना गर भन्यो भने हामीले यस्तो चित्र बनाउनु पर्यो र यस्तो तालिका बनाउनु पर्यो। यो चाहिँ लेखिरहनु पर्दैन, यो जरुरी छैन, यति चाहिँ लेख्नु पर्यो। यो पनि लेखेदेखि केही फरक परेन। नभएदेखि यो रचना गर्नको लागि हामीले यो इलेक्ट्रोनको विन्यास गरेको हुनु पर्यो र अनि यहाँनिर इलेक्ट्रोन कहाँ कति रहन्छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै म बेरिलियमको कुरा गर्दै थिएँ। बेरिलियम इलेक्ट्रोनको रचना गर्नु पर्दाखेरि हामीले यसमा इलेक्ट्रोन यो 4 नम्बरमा पर्ने भएको भएर 4 वटा हुने भयो, अनि प्रोटोन पनि यसमा 4 वटै हुने भयो, अनि न्युट्रोन चाहिँ यसमा फरक हुने भयो 5 वटा। अनि यसलाई इलेक्ट्रोन विन्यास गर्ने हो भने चाहिँ यस्तो देख्ने भयो। बेरिलियमको इलेक्ट्रोन विन्यासमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि केमा 2टा र एलमा 2टा हुने रहेछ। किन भन्दा इलेक्ट्रोन यहाँ जम्मा 4 वटा छ। अब केमा 4 वटा इलेक्ट्रोन अटाउन सक्दैन, त्यसैले यसमा 4 बाट 2टा मात्र अटाउने भयो र बाँकी 2टा चाहिँ एलमा गयो। अब एमले र एनले चाहिँ भागै पाएन। अब यसको चित्र बनाउनु पर्दा चाहिँ यस्तो देख्न सक्छौँ हामीले। न्युक्लियस बिचमा हुने भयो पी र एन। पीको सङ्ख्या यहाँ 4 छ, अनि एनको सङ्ख्या 5 छ, त्यसैले यो पी र एनको सङ्ख्या यहाँ हामीले लेख्यौँ। अब के सेलमा यहाँनिर 2टा इलेक्ट्रोन छ, यसलाई हामी के सेल भन्छौँ पहिलोलाई, जुन सेलको इलेक्ट्रोन चाहिँ यहाँ 2टा मात्र रहने रहेछ, एउटा 2टा। इलेक्ट्रोन राख्ने कुराहरू पनि मैले भनिसकेँ। यो चाहिँ 2टा छ भने आधा यो अर्ध गोलामा चाहिँ राख्नुपर्ने हुन्छ। एउटा यहाँ छ भने एउटा यहाँ, अर्को यहाँ छ भने अर्को यता, अर्को यहाँ छ भने अर्को यहाँ, यहाँ छ भने यहाँ, यसरी अर्ध गोला पर्ने गरी चाहिँ यो राखिदिनु पर्यो। किन भन्दाखेरि इलेक्ट्रोनको यो दूरी चाहिँ यताबाट हेर्दा पनि अथवा यताबाट हेर्दा पनि यो बराबर जस्तोमा होस् है, र यसरी नै रहेको हुन्छ। हुन त यिनीहरू स्पिन गरेर हुन्छ, घुमिराखेको हुन्छ, त्यसैले यसको दूरी पनि प्राय बराबरमै रहेको हुन्छ भन्ने बुझ्न सक्छौँ। भने अर्को अब हामीसँग एल सेल पनि छ। एल सेलमा 2टा इलेक्ट्रोन बाँकी नै छ, त्यसैले यहाँ एल सेल एउटा कोर्नु पर्यो, यसलाई एल सेल भन्नु पर्यो र यसमा चाहिँ 2वटा इलेक्ट्रोनहरू यसरी बराबर दूरीमा फेरि राखिदिनु पर्यो। यो भयो बेरिलियम परमाणुको इलेक्ट्रोनको रचना भनेर, अथवा बेरिलियम परमाणुको रचना भने चाहिँ हामीले यसरी लिन सक्छौँ। भने अर्को हामीसँग छ यहाँ सोडियम परमाणुको रचना। सोडियम परमाणु भनेको चाहिँ यसको हामीले त्यो तालिकामा हेर्ने हो भने
त्यहाँ हामीले देख्छौँ इलेक्ट्रोनको सङ्ख्या 11, प्रोटोनको सङ्ख्या पनि बराबर हुने भयो 11, तर यो बिजोर भएको भएर यसको न्युट्रोनको सङ्ख्या चाहिँ 1 थपिएर 12 हुन्छ, जुन कुरा हामीले योभन्दा अगाडि पनि हेरिसक्यौँ। अब यसरी इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्ख्या थाहा भइसकेपछि यसलाई हामीले इलेक्ट्रोन विन्यास गर्न सक्छौँ यो जस्तै। कसरी भन्दा यसरी, केमा 2टा अट्यो, यहाँ जम्मा 12वटा के अरे 11वटा इलेक्ट्रोनहरू छन्, 11वटामा यहाँ 2टा अट्यो, त्यहाँभन्दा बढी भएको एलमा अट्यो 8वटा, यहाँ पनि धेरै अट्दैन, 8वटा मात्रै अटाउने हो। यो 8वटा अट्ने भएपछि अब 8 र 2 10वटा सकियो, बाँकी र एउटा, त्यो एउटा चाहिँ अब एमले भाग पायो। यहाँ चाहिँ सकिएको भएर एमले भाग पाएन, यहाँ चाहिँ नसकेको भएर एमले पनि भाग पायो। यसरी यो हामीले भाग लगाइसकेपछि केएलएम भन्ने सेलमा कति कतिवटा इलेक्ट्रोन अटाउने भन्ने कुरा थाहा भइसकेपछि अब यस्तो चित्र हामीले यहाँ बनाउन सक्छौँ। न्युक्लियसमा हामीले यो 11 र 12 प्रोटोन र न्युट्रोन राख्नु पर्यो। न्युक्लियसमा भइसकेपछि पीको सङ्ख्या 11 छ, एनको सङ्ख्या 12 छ, यो यहाँ राखिदिने। अनि के अर्बिट भनेर एउटा बनाउने, यसमा 2टा इलेक्ट्रोन मात्रै अटाउँछ यो केमा, त्यसैले यसलाई आधा आधा गोलामा हुने गरी यसरी 2टा इलेक्ट्रोन राखिदिने। त्यसपछि बाँकी चाहिँ यहाँ 8वटा इलेक्ट्रोन एल अर्बिटमा, एल अर्बिट एउटा बनाउने, एल सेल। अनि त्यो एल सेलमा 8वटा इलेक्ट्रोनहरूलाई चाहिँ बराबर ठाउँमा राख्ने गरी 1 2 3 4 5 6 7 र 8 हुने गरी यसरी राखिदिने। अब बाँकी र एउटा, त्यो एउटा चाहिँ एम सेलमा जान्छ। अब यसमा नअटाउने भएको भएर अर्को एउटा सेल फेरि बनाउनु पर्यो, यसलाई हामीले एम सेल भनेर नाम दिने। र बाँकी रहेको यो एउटा इलेक्ट्रोनलाई त्यो अर्बिटमा जहाँनिर राखे पनि हुन्छ, यो मध्ये, यो घेरा मध्ये जहाँ राखे पनि हुन्छ यो घेराभित्र, त्यसैले यो चाहिँ मैले यहाँ राखिदिएँ। यसरी सोडियम इलेक्ट्रोनको रचना चाहिँ हामीले गर्न सक्दा रहेछौँ। अब यसपछि जाउँ हामी संयोजताको कुरा गर्न। संयोजता भन्ने शब्द तिमीहरूको लागि एकदमै नयाँ शब्द हो यो। अब यो भने के हो त भन्दाखेरि परमाणुहरू अथवा तत्त्वका परमाणुहरूले रासायनिक प्रतिक्रियामा भाग लिने गर्छन् र रासायनिक प्रतिक्रियामा भाग लिइसकेपछि तिनीहरूले यौगिक बनाउने गर्छन्। हुन त सबै परमाणुहरूले यस्तो रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। त्यस्ता रासायनिक प्रतिक्रियामा भाग नलिने परमाणुलाई चाहिँ हामी निष्क्रिय परमाणु अथवा निष्क्रिय तत्त्व भन्छौँ। तर धेरै जसो तत्त्वहरू चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिने हुन्छन् र त्यो भाग लिने तत्त्वहरूलाई चाहिँ हामी सक्रिय तत्त्व भनेर भन्छौँ। अनि यसरी सक्रिय तत्त्वहरू चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिँदाखेरि यिनीहरूले इलेक्ट्रोन लिएर अथवा दिएर अथवा साझा गरेर रासायनिक प्रतिक्रियामा भाग लिने गर्छन्। त्यसैले त्यो इलेक्ट्रोनको सङ्ख्या लिने दिने जति सङ्ख्या हो त्यो सङ्ख्यालाई नै त्यस तत्त्वको संयोजता भनिन्छ। कतिवटा तत्त्व लियो त्यो नै त्यसको संयोजता हो। र यो संयोजतालाई हामीले अङ्कमा व्यक्त गर्छौँ, 1 2 3 4 भनेर। 4 भन्दा धेरै चाहिँ संयोजता हुँदैन फेरि है, कि 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि 4 मात्रै हुन्छ, त्यहाँभन्दा 5 पनि हुँदैन 6 पनि हुँदैन है। त्यसलाई म अहिले सिकाइहाल्छु। यसपछि कुरा छ यहाँ, तत्त्वले रासायनिक प्रतिक्रिया गरी यौगिक बनाउँदा इलेक्ट्रोनहरू लिने वा दिने वा साटफेर गर्ने, त्यही कुरालाई मैले रिपिट गर्दै यहाँ, गर्दछन्। र यसरी इलेक्ट्रोनहरू लिने दिने वा साटफेर गर्न आवश्यक इलेक्ट्रोनहरूको सङ्ख्यालाई नै त्यसको संयोजता भनिन्छ। जुन कुरा मैले अघि पनि भनिसकेँ, यो 1 2 वा 3 वा 4 सम्म हुनसक्छ। 4वटा इलेक्ट्रोन लिने वा दिने वा साटफेर गर्ने हुनसक्छ, अथवा एउटा दिने वा एउटा लिने पनि हुनसक्छ। यसरी संयोजतालाई हामीले बुझ्न सक्छौँ। संयोजता जसलाई हामी इङ्ग्लिसमा चाहिँ भ्यालेन्सी भनेर भन्छौँ, यो भ्यालेन्सी चाहिँ त्यस्तो हुँदो रहेछ। भनेदेखि अब यो अर्को रूपमा हेर्ने हो भने यो चाहिँ के हुन्छ त, कहाँ हुन्छ त, कसरी थाहा पाउने त यसको यो भ्यालेन्सी भन्ने कुरालाई हेर्ने हो भने यहाँ हामी देख्छौँ परमाणुको अन्तिम सेलमा रहेको इलेक्ट्रोनहरूको सङ्ख्याले त्यस परमाणुको संयोजता सूचना गर्दछ अथवा यसको सूचकको काम गर्छ। संयोजता कति त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले त्यो परमाणुको अन्तिम सेललाई हेर्नु पर्यो। के सेल हो कि, एल सेल हो कि, एम सेल हो कि, एन सेल हो कि, होइन, अथवा एम सेल हो कि, अथवा क्यु सेल हो कि, कुन चाहिँ सेल हो, त्यो सेलको आधारमा यो अन्तिममा कुन चाहिँ सेल छ, त्यो सेलमा कतिवटा इलेक्ट्रोन छ, इलेक्ट्रोनको सङ्ख्या कति छ, त्यसको आधारमा हामीले भ्यालेन्सी कति हो अथवा संयोजता कति हो भन्ने कुरा थाहा पाउँछौँ। जुन कुरालाई एकदम फेरि त्यो टेबलमा लगेर हेर्छौँ। यहाँ हामीले
यो तालिकामा हामीले के देख्छौँ त भन्दाखेरि यहाँ KLMN भन्ने सेलहरू देख्छौँ। यो सेलहरूमा यहाँ अन्तिममा इलेक्ट्रोन कतिवटा छ, यो केमा चाहिँ अन्तिममा यहाँ छ, के अरे हाइड्रोजनमा अन्तिममा चाहिँ के सेलमा छ, हिलियममा पनि अन्तिममा के सेलमा छ, त्यस्तै लिथियममा अन्तिममा एल सेलमा छ। त्यस्तै गरी यहाँ नाइट्रोजनमा हेर्ने हो भने यसको इलेक्ट्रोन अन्तिममा एल सेलमै छ। अनि यहाँ सोडियममा हेर्ने हो भने यसको अन्तिममा चाहिँ एम सेल भन्ने छ। तर यहाँ इलेक्ट्रोनको सङ्ख्याहरू एम सेलमा हेर्ने हो भने 1 छ, यहाँ एल सेलमा हेर्ने हो भने 1 छ, यहाँ के सेलमा हेर्ने हो भने 1 छ। भने यो हाइड्रोजनको अनि यो लिथियमको अनि यो सोडियमको भ्यालेन्सी चाहिँ अथवा संयोजकता चाहिँ यो अन्तिममा जतिवटा इलेक्ट्रोन छ त्यति नै हो भन्ने बुझ्नु पर्यो। त्यसैले हाइड्रोजन, लिथियम अनि सोडियम अनि त्यस्तै अर्को चाहिँ पोटासियम पनि अन्तिममा 1। त्यसैले यो 1 1 1 यो अन्तिममा भएको जुन छ त्यसलाई चाहिँ हामी संयोजकता भनेर भन्न सक्छौँ। त्यसैले हाइड्रोजनको, लिथियमको, सोडियमको र पोटासियमको चाहिँ सबैको संयोजकता चाहिँ जम्मा जम्मी 1 हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। यो चाहिँ संयोजकता नै 1 हुने भयो। त्यस्तै अब यता बेरिलियममा जाने हो भने हामीले यहाँ अन्तिममा चाहिँ 2टा देख्छौँ। तर यो हिलियमको केसमा फेरि फरक हुन्छ है। हिलियममा चाहिँ के अर्बिट मात्रै भएको भएर यसलाई चाहिँ हामी निष्क्रिय तत्त्व भन्छौँ है। हिलियमलाई चाहिँ यसले रासायनिक प्रतिक्रियामा भाग लिँदैन, त्यसैले यसको संयोजकताको कुरा हुँदैन। तर बेरिलियममा जाने हो भने यहाँनिर अन्तिममा यो एल सेल छ। एल सेलमा चाहिँ यहाँ 2टा मात्रै छ। एल सेलमा जम्मा 8वटा अटाउने, तर यसमा चाहिँ 2टा मात्रै भएको भएर यसले अब 6वटा इलेक्ट्रोनहरूसम्म यसमा अपुग देखिन्छ। त्यसैले यसको यो 2 अनि यहाँ म्याग्नेसियममा हेर्ने हो भने पनि 2 र यता तल पोटासियममा हेर्ने हो भने पनि तिमीहरूले 2 देख्छौ। यसरी यो 2 भएका जुन तत्त्वहरू छन् यो अन्तिम अर्बिटमा, यसको यहाँभन्दा पछाडि छैन, यसको यहाँभन्दा पछाडि छैन, यसको पनि यहाँभन्दा पछाडि छैन। त्यसैले त्यसो हुँदाखेरि यो बेरिलियमको अनि म्याग्नेसियमको र क्याल्सियमको संयोजकता चाहिँ हामीले 2 भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी संयोजकतालाई हामीले बुझ्न सक्छौँ। त्यस्तै अब एल्युमिनियममा हेर्ने हो भने हामीले यहाँ 3 देख्छौँ। त्यस्तै यहाँनिर बोरोनमा हेर्ने हो भने पनि 3 देख्छौँ अन्तिममा है। योभन्दा पछाडि फेरि छैन, यसको पनि योभन्दा पछाडि छैन। त्यसैले यो 2टाको संयोजकता चाहिँ एल्युमिनियम र बेरिलियमको संयोजकता चाहिँ 3 हो भनेर बुझ्न सक्छौँ। भने अर्को छ यहाँ कार्बनको 4 अनि त्यस्तै गरी यसमा छ सिलिकनको पनि 4। भने सिलिकन र कार्बनको संयोजकता चाहिँ 4 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। त्यसो भए अब यहाँ नाइट्रोजनको चाहिँ अन्तिम अर्बिटमा 5 छ। अनि यहाँनिर फेरि फोस्फोरसको पनि अन्तिम अर्बिटमा 5 छ। भने अब संयोजकता जम्मा 4 सम्म हुन्छ। अब 5 भयो भने चाहिँ कति हुन्छ त संयोजकता भन्यो भने अब हामीले यो 4 भन्दा माथि भयो भने जस्तो 5 भयो, 6 भयो, 7 भयो भने यस्तो बेलामा चाहिँ अब हामीले यो अन्तिम अर्बिटमा 5 6 7 छ भने यसलाई चाहिँ अब हामीले के भन्नुपर्छ भन्दा 8बाट घटाएर जति आउँछ, 8बाट घटाउँदाखेरि जति आउँछ नि हो त्यति नै हामीले चाहिँ लिनुपर्ने हुन्छ। 8बाट घटाउँदाखेरि जति आउँछ त्यति लियो भने चाहिँ अनि त्यसको संयोजकता भन्ने बुझ्न सक्छौँ। जस्तो कि यहाँ 5 छ भने 8बाट घटाउँदाखेरि 8बाट 5लाई घटायो भने कति आउँछ? 3 आउँछ। त्यसैले यो नाइट्रोजनको संयोजकता चाहिँ 3 हुन्छ। भने अक्सिजनमा हामीले हेर्ने हो भने 6 छ यहाँ लास्टमा, अन्तिममा यहाँभन्दा पछाडि छैन। त्यसैले 6 भएपछि चाहिँ यसलाई फेरि 8बाट 6 घटाउनु पर्यो, बाँकी 2 हुन्छ। त्यसैले त्यो 2 चाहिँ यसको संयोजकता हुने भयो। त्यस्तै 7मा हेर्ने हो भने चाहिँ 8बाट 7 घटाउने हो भने 1 हुन्छ र यसको चाहिँ संयोजकता 1 हुने रहेछ। अब 8 भयो भने के त भन्यो भने फेरि 8 हुँदाखेरि यो चाहिँ निष्क्रिय। अब यहाँ के अर्बिटमा चाहिँ 2वटा हुँदा यो निष्क्रिय भने जस्तै, किनभने यसमा 2टा भन्दा धेरै अटाउँदैन। त्यसैले यो निष्क्रिय तत्त्व, हिलियम चाहिँ निष्क्रिय तत्त्व। त्यस्तै गरी अब नियनमा हेर्ने हो भने हामीले यहाँ अन्तिममा 8 छ र यो 8 चाहिँ एल सेलमा 8वटा मात्रै अटाउने हो। त्यसैले यो पनि निष्क्रिय। अब यसले लिन पनि पर्दैन, दिन पनि पर्दैन। त्यसैले यो
निष्क्रिय भन्न पाइयो। तर सोडियममा चाहिँ अब यसले एउटा धेरै भएको भएर अटाउन चाहिँ अब 18वटा अटाउँछ। तर यसले एउटा चाहिँ अर्कालाई दियो भने यहाँ 8वटा बाँकी हुन्छ भनेदेखि यसको संयोजकता चाहिँ यसले 1 इलेक्ट्रोन दिने भएको भएर यसलाई 1 संयोजकता भन्छौँ। यसरी हामीले बुझ्नुपर्ने देखिन्छ। कुरा क्लियर भयो होला यतिसम्म? अब म उदाहरणको लागि यहाँ हेर्दैछु। अब अर्को उदाहरणको लागि हामीले संयोजकता कसरी लिने त भन्ने कुरा मैले बुझाइसकेपछि अब यहाँ हेर्न सक्छौँ हाइड्रोजनको संयोजकता 1 हुँदो रहेछ भन्ने कुरा, किनभने यसको अन्तिम अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन छ। त्यस्तै बेरिलियमको चाहिँ अन्तिममा 2टा भएको भएर यसको 2 संयोजकता भयो भने सोडियमको चाहिँ अन्तिममा 1 भएको भएर यसको पनि संयोजकता 1 मात्रै भयो। त्यस्तै अब क्लोरिनको संयोजकता 1 हुन्छ, किन भन्दा यसको अन्तिममा चाहिँ 7 हुन्छ। अन्तिम अर्बिटमा 7वटा छ, 7वटा भएको भएर 8बाट 7 घटाउँदा 1 बाँकी हुन्छ, त्यसैले यसको संयोजकता 1 भयो। त्यस्तै म्याग्नेसियमको हेर्ने हो भने म्याग्नेसियममा चाहिँ अन्तिममा 2 छ, त्यसैले त्यसको चाहिँ संयोजकता 2 नै हुन्छ। यसरी हामीले संयोजकतालाई कि चाहिँ 8बाट घटाएर 4 भन्दा धेरै छ भने 8बाट घटाएर र 4 सम्म छ भने जति अङ्क हो त्यति नै त्यसको संयोजकता हो भनेर चाहिँ बुझ्नु पर्यो। जस्तो कि अब हाइड्रोजनको संयोजकताको कुरा गर्ने हो भने यहाँ हामीले अघि जस्तै यो रचनाबाट हेरेका जुन थियौँ त्यही कुरा, यसको चाहिँ अन्तिममा एउटा इलेक्ट्रोन भएको भएर यसको संयोजकता 1 भनेर चाहिँ हामीले बुझेका थियौँ हैन। भनेदेखि अब बेरिलियमको संयोजकता 2 भन्ने कुरा त्यो पनि तिमीले बुझिहालेछौ, अनि सोडियमको पनि मैले बुझाइहालेँ। अब क्याल्सियममा चाहिँ यसको अन्तिममा 2 भएको भएर यसको पनि संयोजकता 2 हुने भयो। यसरी संयोजकताको कुरा हामी बुझ्न सक्छौँ। र त्यो संयोजकताको कुरा बुझेर के गर्ने त, यत्रो चाहिँ नि गाह्रो कुरा रहेछ यो भन्ने कुरा गर्ने हो भने अब त्यसको उपयोगिता यहाँ देखिन्छ। हामीले यो विभिन्न यौगिकहरूको अणुसूत्रहरू लेख्नको लागि चाहिँ संयोजकताको आवश्यकता पर्छ। जस्तो कि विभिन्न यौगिकहरूमा रहेको परमाणुका सङ्केत समूहलाई नै त्यसको चाहिँ अणुसूत्र भनिन्छ। र यो सङ्केत समूह कसरी लेख्ने भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिँदाखेरि यो यहाँनिर छन् दिएका कुराहरू। त्योभन्दा पहिला हामी यो बुझौँ फेरि अणुसूत्र भने के हो भन्ने कुरालाई हामीले यहाँ 2टा तरिकाबाट परिभाषित गर्न सकिन्छ। एउटा हो यौगिकहरू बनाउनलाई परमाणुमा रहेको सङ्केत समूह जुन हो त्यसैलाई अणुसूत्र भन्न सकिन्छ भने अर्को तरिकाबाट हामीले अणुसूत्रलाई यसरी परिभाषित गर्न सक्छौँ। अणुलाई जनाउनको लागि परमाणुहरूमा सङ्केत समूह हुन्छन्, ती सङ्केत समूहलाई नै अणुसूत्र भनिन्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै यो के अरे अणुसूत्र लेख्नको लागि चाहिँ हामीले तिनीहरूको इलेक्ट्रोनहरूलाई साटफेर गरेर अथवा संयोजकतालाई साटफेर गरेर चाहिँ लेख्ने गरिन्छ भनेर बुझ्न सकिन्छ। अब म तिमीहरूलाई ध्यान दिएर यहाँ हेर्नलाई लगाउँछु। जुन कुरा यहाँ अणुसूत्र लेख्दा के गर्ने, कसरी बन्छ त, के हो त्यो अणुसूत्र भन्ने कुरालाई यहाँ उदाहरण दिएर मैले प्रस्तुत गरेको छु। जस्तो कि यसलाई ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भन्दा पहिला चाहिँ तत्त्वहरूको सङ्केत लेख्नु पर्यो। सङ्केत अब तिमीहरूले कण्ठ गरेकै हुन्छौ, त्यो आधारमा तत्त्वको सङ्केत यसरी लेखिन्छ। जस्तो कि यो सोडियम अणु के अरे सोडियम क्लोराइड भन्ने यो खाने नुन पनि भन्छौँ। सोडियम क्लोराइड भनेको यो साइन्टिफिक नेम भयो। यसलाई हामीले खाने नुन पनि भन्न सक्छौँ। अङ्ग्रेजीमा यसलाई कमन साल्ट भन्छ। यो कमन साल्टको चाहिँ अणुसूत्र कसरी लेख्ने त भन्दाखेरि सबभन्दा पहिला यो सोडियम र क्लोरिन भन्ने 2टा कुराहरू छन् यहाँनिर। त्यो 2टालाई हामीले यसरी सङ्केतमा लेख्ने। सोडियमको सङ्केत भनेको Na हो, अनि क्लोरिनको सङ्केत भनेको चाहिँ Cl हो। यो 2टा मिलेर सोडियम क्लोराइड बनेको हुन्छ। यसरी पहिला चाहिँ हामीले सङ्केत क्लियरली लेख्नु पर्यो। त्यसपछि के गर्ने त भन्छ भने यसले तिनीहरूको संयोजकता माथिपट्टि दायाँतिर लेख्ने। तिनीहरूको संयोजकता चाहिँ माथिपट्टि अनि दाहिनेतिर लेख्ने। कसरी लेख्ने भन्दा यहाँ म भनिदिन्छु। सोडियमको संयोजकता 1 थियो, अनि क्लोरिनको पनि संयोजकता 1 थियो, जुन कुरा हामीले तालिकामा अघि हेरिसकेका छौँ। अब यो दुवैलाई यसरी माथितिर लेख्ने। अब माथितिर लेखिसकेपछि के गर्ने त भने यहाँ भन्छ फेरि तिनीहरूको संयोजकतालाई साटफेर गरी, तिनीहरूको संयोजकतालाई के गर्ने रे साटफेर गरी तलतिरको दायाँतिर लेख्ने।
र लेखिसकेपछि साझा अङ्क भएमा हटाएर बाँकी अङ्क मात्र लेख्ने। यसरी सो यौगिकको अणुसूत्र लेखिन्छ अथवा हुन्छ, त्यो नै चाहिँ त्यसको अणुसूत्र हुन्छ। त्यसैले अब के गर्ने त भन्दाखेरि यसलाई हेरौँ। यसरी हामीले माथितिर लेखिसक्यौँ। लेखिसकेपछि अब Na र Cl लाई यहाँ फेरि जस्ताको त्यस्तै तल लेख्ने। अनि यो लेखिसकेपछि अब यो Cl को लाई Na मा र Na को लाई चाहिँ Cl मा साटफेर गर्ने। अब यहाँ त 1 र 1 छ, दुवैतिर जुन साटे पनि केही फरक परेन, जुन जता लेखे पनि। तर अरूमा चाहिँ सबैको यो 1 र 1 नै, 2 र 2 नै चाहिँ हुँदैन। त्यसैले यो Na को 1 चाहिँ हामीले यहाँ क्लोरिनलाई 1 दिनु पर्यो, क्लोरिनको 1 चाहिँ सोडियमलाई लगेर 1 दिनु पर्यो। अब यो दुईटै साझा भयो, अथवा यो 1 भयो भने पनि हामी लेख्दैनौँ, र साझा भयो भने पनि यो साझा अङ्कलाई पनि लेख्दैनौँ। त्यसो हुँदाखेरि अब यहाँ Na र Cl को दुवैको 1-1 साझा अङ्क भएको भएर यसलाई चाहिँ हामीले अणुसूत्र लेख्दाखेरि यसरी Na र Cl मात्रै लेख्छौँ। यहाँ अरू थप कुरा केही पनि लेख्दैनौँ है। यसरी हामी सोडियम क्लोराइड अथवा खाने नुनको चाहिँ खाने नुनको अणुसूत्र चाहिँ यसरी NaCl भनेर लेख्न सक्दो रहेछौँ। अब यसले बुझेन भने मैले फेरि अर्को यो हाइड्रोक्लोरिक एसिडको पनि अणुसूत्र लेख्ने तरिका लेखिदिएको छु, जसको लागि अघि भने जस्तो सबभन्दा पहिला यहाँ के मिलेको हुन्छ भन्दा हाइड्रो भन्नु नपाए हाइड्रोजन र क्लो भन्यो भने चाहिँ क्लोरिन, यो क्लोरिक भन्यो भने चाहिँ क्लोरिन, हाइड्रोजन र क्लोरिन मिलेर यो हाइड्रोक्लोरिक एसिड बन्दो रहेछ। त्यसैले हाइड्रोजनको सङ्केत H लेख्नु पर्यो, क्लोरिनको सङ्केत Cl लेख्नु पर्यो। अनि हाइड्रोजन र क्लोरिनको फेरि संयोजकता 1-1 हुँदो रहेछ, यो 1-1 राख्नु पर्यो माथितिर दायाँतिर। अनि तल फेरि हाइड्रोजन र क्लोरिन लेख्नु पर्यो। अनि यो 1 फेरि यहाँ लेख्नु पर्यो, यो 1 यहाँ लेख्नु पर्यो, साटफेर गर्नु पर्यो। र साटफेर गरिसकेपछि यिनीहरूको अब यो साझा अङ्क भयो अथवा 1 भयो, यो 1 भयो अथवा साझा अङ्क भयो भने यो लेख्दैनौँ यो अङ्क। अनि फेरि यो बाँकी रहन्छ H र Cl। अनि हाइड्रोक्लोरिक एसिडको चाहिँ अणुसूत्र HCl हुँदो रहेछ। भने अर्को चाहिँ फेरि कार्बन डाइअक्साइडको अणुसूत्र। अब योभन्दा अलिक फरक, अघि पनि 1-1 थियो, यो पनि 1-1 भयो, तिमीहरूलाई केही फरक देखिएन। अब यहाँ फरक देखिन्छ। कार्बन डाइअक्साइडको अणुसूत्र लेख्नु पर्दाखेरि चाहिँ हामीले कार्बन भनेको C अनि अक्साइड भनेपछि O, त्यसैले C र O चाहिँ यहाँ सङ्केतमा लेख्नु पर्यो सुरुमा। अब कार्बनको संयोजकता चाहिँ त्यो तालिकाबाट तिमीले हेरेर थाहा पाउँछौ, त्यो चाहिँ 4 हुन्छ, यहाँ 4 लेख्यो माथितिर दायाँ। अनि अक्सिजनको दायाँतिर फेरि यसको संयोजकता लेख्नु पर्यो। अक्सिजनको तिमीले तालिकाबाट हेर्ने भने यसको पनि 2 हुन्छ, त्यसैले 2 भयो। अब अघि जस्तै यहाँ C र O लेख्ने तलतिर। अनि यो चाहिँ अब क्रस गर्नु पर्यो, यो 2 अब यहाँ तल आउने भयो, यो 4 चाहिँ यहाँ तल जाने भयो। त्यसैले यसलाई क्रस गरिदिउँ, क्रस गर्दा 4 यता गयो, 2 यता आयो। अब यो 2 र 4 मा हेर्ने हो भने यहाँ पनि 2 छ, 2 र 2 चाहिँ यसको साझा लिन पाइयो। अब त्यो साझा अङ्कलाई हटाइदिने भनेको थियो नि अघि हैन, यसको साझा अङ्कलाई हटाइदिने भन्ने कुरा थियो। त्यसैले यहाँ हामीले साझा अङ्कलाई हटाइदिन्छौँ र अब बाँकी रहन्छ C2 र यो 4 बाट 2 हट्छ। अनि यसको कार्बन डाइअक्साइडको अणुसूत्र चाहिँ CO2 भन्ने हुन्छ। त्यसैले कार्बन डाइअक्साइड लेख्दाखेरि हामी CO2 लेख्छौँ। किन भन्दाखेरि यसमा भएको 2 र यसमा भएको 2 चाहिँ हट्यो, यसबाट 2 हटेपछि यहाँ केही पनि बाँकी रहेन, यसको चाहिँ 2 हटेपछि बाँकी 2 रह्यो, 4 बाट 2 घट्यो 2 बाँकी। त्यसैले CO2 भनेको चाहिँ कार्बन डाइअक्साइडको अणुसूत्र लेखिँदो रहेछ। यसरी हामीले बुझ्न सक्दा रहेछौँ अणुसूत्र लेख्ने तरिका। अब योभन्दा अगाडि जाउँ। आणविक भार। आणविक भार भने के हो त भन्दाखेरि अणुमा रहेको कुल भारलाई नै आणविक भार भनिन्छ भन्यो। भन्नाले अणुमा कतिवटा परमाणुहरू छन्, त्यो परमाणुहरूको चाहिँ नि भार कति हो, त्यसको टोटल भार भनेको चाहिँ त्यसको चाहिँ आणविक भार हुँदो रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो। जसमा अब अर्को ढङ्गबाट हेर्ने हो भने यौगिकको आणविक भार भनेको चाहिँ यो C र यहाँ O दुईटा कुराहरू छन्। C एउटा छ भने O चाहिँ दुईटा छ। यसरी C र O लाई हामीले टुक्र्याउने हो भने यसरी देख्न सक्छौँ, C एउटा O दुईटा, दुईटालाई गुणन गरेर हामीले यसरी राख्नु पर्यो र अनि यो बिचमा चाहिँ प्लस लेख्नु पर्यो।
जतिवटा तत्त्वहरू छन् त्यसको बिचमा प्लस र अनि यो कतिवटा हो त्यसलाई एकले एक छ भने एकले, यहाँ 2 छ भने 2ले, यहाँ अर्को यहाँ फेरि 2 छ भने फेरि यहाँ पनि 2ले, अनि यतातिर फेरि 4ले, यसरी गुणन गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुँदा हामीले यहाँ के देख्यौँ भन्दाखेरि अब कार्बनको पारमाणविक भारलाई हेर्ने हो भने यो 12 हुन्छ, किन भन्दाखेरि 6 वटा इलेक्ट्रोन र 6 वटा प्रोटोन हुन्छ यसमा, त्यसैले त्यो 6 र 6 जोड्दाखेरि 12 भयो। अनि अक्सिजनको चाहिँ नि पारमाणविक भार कति हुन्छ भन्दाखेरि यसको पनि इलेक्ट्रोन 8 अनि न्युट्रोन चाहिँ 8 भएको भएर 8 र 8 जोड्दा 16 भयो। त्यसैले अक्सिजनको पारमाणविक भार जति हो त्यति, कार्बनको पारमाणविक भार जति हो त्यति यहाँ लेख्ने, अनि यहाँ जति अङ्क छन् अगाडि ती अङ्कहरूले चाहिँ गुणन गर्ने। त्यसो हुँदाखेरि यो 12 1 12 र यो 16 दुना 32 दुईटालाई जोड्दाखेरि 44 भयो अथवा 44 भयो। यो चाहिँ कार्बन डाइअक्साइड भन्नेको आणविक भार रहेछ। यो एउटा अणु भयो, यसलाई हामी अणुसूत्र भन्छौँ र अणुसूत्रमा भएका परमाणुहरूलाई हामीले पारमाणविक भारलाई जोड दिने हो भने जति आउँछ त्यो नै त्यसको चाहिँ आणविक भार हो। कुल अणुमा रहेको कुल भारलाई नै आणविक भार भनिन्छ भनेर यसरी कुल भार चाहिँ कार्बन डाइअक्साइडको 44 हुँदो रहेछ। यो सायद बुझ्यो होला तिमीहरूले। नबुझे फेरि म म्याग्नेसियममा भन्दैछु। यो म्याग्नेसियम क्लोराइड भन्ने चाहिँ एउटा यौगिक छ, यसमा म्याग्नेसियम र क्लोरिन छ। क्लोरिन दुईटा छ, म्याग्नेसियम एउटा छ। त्यसैले म्याग्नेसियमलाई 1 ले गुणन गर्ने, क्लोरिनलाई 2 ले गुणन गर्ने। अब हामीले तालिकाबाट म्याग्नेसियमको पारमाणविक भार चाहिँ 12 + 12 गरेर 24 हुने भयो। किन भन्दाखेरि म्याग्नेसियममा इलेक्ट्रोन के अरे प्रोटोन 12 र न्युट्रोन पनि 12 हुन्छ, दुवैलाई जोड्दाखेरि 12 + 12 24 भयो। क्लोरिनमा चाहिँ नै प्रोटोन 17 वटा र न्युट्रोन चाहिँ 18 वटा हुने भएको भएर 18 + 17 गर्दा 35 भयो। यसरी क्लोरिनको पारमाणविक भार चाहिँ 35 हुँदो रहेछ। अब यो दुवैलाई जोड्ने हो भने 35 दुना 70 यो भयो, अनि 24 एकान 24 भयो। यो दुवैलाई जोड्ने हो भने चाहिँ 94 अथवा 94 हुन पुग्छ। हो यो 94 चाहिँ म्याग्नेसियम क्लोराइडको आणविक भार हुँदो रहेछ। र आणविक भार परमाणविक भारलाई चाहिँ हामी एटमिक मास युनिटमा यो एकाइमा चाहिँ नाप्ने गर्छौँ, त्यसैले यसको AMU भयो। यहाँ पनि AMU भनेर लेखियो। यसो अब किलोग्राम भन्नु नि पाइएन, ग्राम भन्नु नि पाइएन, त्यसैले यो चाहिँ AMU मा नापिने भएको भएर AMU लेख्नुपर्ने हुन्छ। आजलाई हामीले यति कुरा सिक्नुपर्ने थियो। यसमा सायद तिमीलाई अलिकति गाह्रो भनेको यही कुरा रह्यो होला, यसलाई म फेरि रिपिट गरिदिन्छु नभए। आणविक भार भनेको चाहिँ के हो भन्दा अणुमा कुन कुन परमाणुहरू छन् त्यो परमाणुको पारमाणविक भारको जम्मा अथवा कुल भारलाई नै हामी त्यसको आणविक भार भन्छौँ। र आणविक भार लेख्नको लागि पहिला अणुसूत्र कण्ठ हुनु पर्यो। अणुसूत्र लेख्नको लागि मैले योभन्दा अगाडि सिकाइसकेको छु तिमीहरूलाई हैन। अनि आणविक भार सिकाइसकेका भएको कारणले गर्दा के अरे अणुसूत्र सिकाइसकेका कारणले गर्दा यो अणुसूत्र लेखिसकेपछि जस्तो कि अब हाइड्रोजन क्लोराइडको हामीले चाहिँ आणविक भार निकाल्नु पर्यो भने यो हाइड्रोजनको परमाणु एउटा र क्लोरिनको परमाणु पनि एउटा भएको भएर यो दुवैलाई हामीले 1 × H 1 + 1 × Cl लेख्नु पर्यो। र 1 के अरे यसको चाहिँ हाइड्रोजनको पारमाणविक भार 1 नै हुन्छ, किन भन्दा इलेक्ट्रोनको प्रोटोनको सङ्ख्या 1 र न्युट्रोनको सङ्ख्या 0 हुन्छ। त्यो दुवैलाई जोड्दाखेरि 1 हुने भयो। क्लोरिनमा चाहिँ मैले अघि पनि भनिसकेँ, यसको 17 वटा प्रोटोन र 18 वटा चाहिँ न्युट्रोन भएको भएर 18 र 17 जोडेर 35 हुन्छ। अनि 35 × 1 भन्दा 35 नै भयो। हाइड्रोजनको 1 × 1 हुँदाखेरि 1 नै भयो। 35 र 1 36 हुँदो रहेछ यो हाइड्रोक्लोरिक एसिडको आणविक भार। अब कार्बन डाइअक्साइडको हेर्ने हो भने कार्बनको अघि पनि भनिसकियो, यो कार्बन भनेको 6 + 6 गरेर 12 हुन्छ यसको पारमाणविक भार। अनि यो प्लस यो अक्सिजन दुईटा हुने भयो, अक्सिजनको चाहिँ 16, यो हामीले अगाडि पनि गरिसक्यौँ हैन, यहाँ गरिसकेका छौँ। कार्बन डाइअक्साइडको त्यही कुरा नै हो। यो अक्सिजनको 16 र यो दुईटा भएको भएर 2 ले गुणन गर्ने। कार्बन एउटा मात्रै, यसको चाहिँ 6 + 6 12 भएको भएर
12 एकान 12 16 दुना 32 यो दुईटा जोड्दाखेरि 44 भयो। यो 44 भनेको चाहिँ एटमिक मास युनिटमा लेख्नुपर्ने भएको भएर AMU भनेर लेख्ने। यसरी हामीले पहिला यसलाई अणुसूत्र कण्ठ पारे हुनु पर्यो अथवा अणुसूत्र कसरी आउँछ हामीलाई थाहा छ त्यो अनुसार ल्याउनु पर्यो। अनि त्यसलाई छुट्याएर यो कति कतिवटा छन् त्यतिले गुणन गर्नु पर्यो र गुणन गरिसकेपछि यिनीहरूको पारमाणविक भार कति हो त्यो लेख्नु पर्यो। अनि पारमाणविक भार लेखिसकेपछि यिनीहरूलाई गुणन गर्नु पर्यो। गुणन गरेर आएकोलाई जोड्नु पर्यो। त्यो नै त्यसको आणविक भार हुन्छ। यसरी हामीले आणविक भार पत्ता लगाउन सक्छौँ। ल आजलाई यति नै भयो तिमीहरूलाई। अब तिमीहरूसँग केही प्रश्न रह्यो अथवा अप्ठ्यारो केही रह्यो भनेदेखि तिमीहरूले मलाई सोध्न सक्छौ। अब हामीसँग 2 मिनेट समय बाँकी छ। सर अस्ति त्यो कराको युट्युबमा हाल्नु भइसक्यो।